Hello and a very good morning to you all. Welcome back to TET online tutorial channel once again. So before we begin today's class, I have a small piece of announcement for all the B.Ed entrance aspirants. जस्तै तपाईहरुलाई थाहा नै छ कि we have already successfully completed our first and second B.Ed entrance mock test. Also, thank you so much for the wonderful response and support you have given us so far. अनि अझै धेरै स्टुडेन्ट्सहरूले हामीलाई मेसेज गर्नु भइरहेको थियो है सो कन्सिडरिङ अल अफ यर रिक्वेस्ट वी हेभ डिसाइडेड टु कन्डक्ट आवर फाइनल B.Ed एन्ट्रेन्स मक टेस्ट है अनि यो मक टेस्ट विल बी हेल्ड अन 30 जुलाई फ्रम 6 PM अनवर्ड्स यसमा जोइन गर्नुको लागि चाहिँ यु क्यान सिम्पली वाट्सएप टु द नम्बर displayed on your screen and complete your registration. अनि भन्नु नै पर्दाखेरि चाहिँ यो हाम्रो एक्जामको अगाडिको फाइनल मक टेस्ट पनि हो सो आई जस्ट इन्करेज इच वान अफ यु टु प्लिज पार्टिसिपेट है किनकि यसले चाहिँ तपाईँलाई एक्जामिनेसनमा धेरै हेल्प गर्छ राइट सो नाउ विथ दिस लेट्स गेट ब्याक टु आवर टुडेज क्लास सो आज हामी मक टेस्ट 2बाट टिचिङ एप्टिट्युड र सोसियल साइन्सको एक दुईवटा क्वेसन्सहरू डिस्कस गरौँ है सो विल स्टार्ट विथ क्वेसन नम्बर 56. Individual differences among learners arise mainly due to A. Only genetic factors, B. Only environmental factors, C. Classroom sitting arrangement, D. Interaction of heredity, environment and personal experiences. भनेर भन्दैछ सो हामीलाई क्वेसनले इन्डिभिजुअल डिफरेन्सेसको बारेमा सोधिरहेको छ But then, first हामी individual differences भनेको के हो बुझौँ है We all know the fact that every individual, we are different from each other, okay, and there are a certain set of unique qualities that make each person different from other, right? यही unique set of qualities लाई चाहिँ हामी individual differences भनेर भनिन्छ अनि तपाईले एउटा क्लासरुममै हेर्यो भने पनि अब डिफरेन्ट खालको नानीहरू हुन्छ है अब एउटा नानीले एकदमै म्याथ प्रब्लम छिट्टो सल्भ गर्न सक्ने हुन्छ तर त्यही हेर्यो भने त्यही क्लासरुमबाट वी क्यान स्पोर्ट एनदर चाइल्ड है जसको चाहिँ एकदमै जसले चाहिँ एकदमै म्याथ प्रब्लम ढिलो सल्भ गर्न सक्ला तर ही अर सी माइट बी भेरी एक्सलेन्ट इन प्लेइङ फुटबल है त्यसरी नै अर्को नानी हेर्यो भने एकदमै ऊ साई हुन सक्ला तर ही अर सी माइट बी भेरी क्रिएटिभ है उसको क्यालिग्राफी राइटिङहरू हुन सक्ला ऊ एकदमै आर्टिस्टिक हुन सक्ला है सो यो सबै के हो It is a result of individual differences. So, हामीलाई यहाँ अप्सनमा दिएको छ individual differences चाहिँ only genetic factors ले गर्दा हुन्छ भन्दैछ अप्सन एले This is very incorrect because एउटा तपाईले एउटा फ्यामिली नै भित्र हेर्यो भने पनि दाजुभाइको पनि धेरै एउटा डिफरेन्सेस हुन्छ है उनीहरूको the way they think, the way they express है उनीहरूको personality traits, character एकदमै डिफरेन्ट हुन्छ नि है सो हाम्रो अप्सन ए त हैन है अप्सन बी पनि हैन अप्सन सी पनि हैन whereas अप्सन डी ले चाहिँ तीनटा डिफरेन्ट फ्याक्टर्सको बारेमा कुरा गरिरहेको छ हेरिडिटी इन्भाइरोमेन्ट एन्ड पर्सनल एक्सपिरियन्सेस सो दिस इज आवर आन्सर बिकज यो तीनटा जब यो तीनटा क्वालिटी तीनटा फ्याक्टर जब सँगै आउँछ त्यतिखेर चाहिँ इट क्यान रिजल्ट इन इन्डिभिजुअल डिफरेन्सेस ओके सो नाउ आवर आन्सर विल बी अप्सन नम्बर डी 57 ma, in a class of 40, a teacher notices some student grabs concept quickly while others need repeated explanation. The best teaching response is to use differentiated instruction to address varied paces of learning. B. Ignore slow learners and proceed with the syllabus. C. Fail the slow learners in internal assessment. D. Teach only to the fastest learners. So, तपाईले हेर्नु भयो भने यहाँनिर B C त हुँदै हुँदैन किनभने यहाँनिर एकदमै फर्स्ट B ले त भन्दैछ उलाई टिचरले चाहिँ एकदमै इग्नोर गर्नुपर्छ स्लो लर्नर्सलाई भन्दै दिस इज भेरी इन्करेक्ट C ले त फेलै गराइदिनु भन्दैछ यो पनि हैन D ले चाहिँ ओन्ली फास्ट लर्नर्सको बारेमा कुरा गर्दै एकदमै फेभरिटिजम भन्दैछ यहाँनिर हैन बिकज एज अ टिचर वी क्यानट बी बायस्ड है यो त हाम्रो एउटा टिचरको डिक्सनरीमै हुनु भएन बायस नानीहरूलाई छुट्याउनु त है बिकज एउटा टिचर भएपछि त हामीले उनीहरू बी इट स्लो लर्नर्स होस् कि बा फास्ट लर्नर होस् वी हेभ टु लर्न टु इम्पार्ट नलेज अन्डर द सेम अम्ब्रेला है उनीहरूलाई एउटै डिग्री अफ इक्वालिटी हुन्छ कि बा उनीहरूलाई इक्वली ट्रिट गरेर हुन्छ कि बा कसरी हुन्छ मेथड डिफरेन्ट युज गरेर वी हेभ टु अडप्ट क्रिएट द्याट काइन्ड अफ क्लासरुम ओके सो हाम्रो एन्सर हुन्छ अप्सन नम्बर ए ले डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन्स भन्दैछ सो डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन्स भन्नाले के बुझ्छौँ भन्दा हामी एज अ टिचर चाहिँ वी युज डिफरेन्ट मेथड्स है वी युज डिफरेन्ट स्ट्राटेजिज टेक्निक्स टु मिट द निड अफ द स्टुडेन्ट
बिकज एउटा क्लासरुममा स्लो लर्नर्स हुनसक्छ, फास्ट लर्नर, डिफ्रेन्ट काइन्ड अफ लर्नर्स हुनसक्छ है। अनि हामीले एउटै मात्रै टेक्निक, एउटै मात्रै मेथड युज गर्यो भने त त्यो सबैजनाले नै लर्निङ आउटकम एफिसियन्ट हुन्छ भनेर त भन्नु सक्दैनौँ नि है। एउटा टेक्निकले, एउटा नानीले पो मजाले त्यो टेक्निकले एडप्ट गर्नु सक्ला, तर सबै नानीले एडप्ट गर्दैन। त्यो हुँदा चाहिँ हामी के गर्छौँ, वी युज डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन। सपोजिङली लेट्स टेक फर एन इक्जाम्पल, मैले पर्सेन्टेजको एउटा टपिक पढाइरहेको छु अरे। त्यहाँनिर चाहिँ क्लासमा 40जना नानीमा चाहिँ एकदमै 20जना नानीहरू चाहिँ एकदम फास्ट लर्नर छ अरे। उनीहरूले चाहिँ छिटो छिटो सल्भ गर्छ अरे, एकदमै कन्सेप्ट पनि क्ल्यारिटीसँगले बुझेको छ अरे। सो उनीहरूलाई मैले के गर्नु सक्छु, उनीहरूलाई अलिकति हायर लेभल क्वेसनहरू दिएर हुन्छ कि बा एकदमै एप्लिकेसन बेस्ड क्वेसनहरू दिएर हुन्छ कि उनीहरूलाई म इङ्गेज राख्न सक्छ। इन द मिन टाइम वाट क्यान आई डु इज लाइक आई क्यान सिट विथ द स्टुडेन्ट्स हु आर फेसिङ डिफिकल्टिज, अलिकति स्लो लर्नर्स छ, उनीहरूलाई साह्रो परिरहेको छ, आई क्यान सिट विथ देम है। उनीहरूलाई बेसिक्सहरू बुझाउँछु, अझै स्ट्रङ पार्छु उनीहरूको बेस है। त्यसरी नै आई क्यान एड देम विथ लाइक इक्जाम्पल्स हुन्छ कि बा अझै एड्सहरू चलाएर हुन्छ कि बा उनीहरूलाई आई ट्राई टु एक्सप्लेन है। यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ तपाईँले डिफ्रेन्ट टपिक पढाएको छैन उनीहरूलाई सेम टपिक पढाइरहेको छ तर टु डिफ्रेन्ट वेज है। सो यही भनेको चाहिँ हामी के हो, डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन भनेर बुझ्छौँ। ओके, सो हाम्रो एन्सर विल बी एन्सर नम्बर ए, अप्सन नम्बर ए। Next question, 58. A new teacher struggles to control noise in a class. Which strategy would best help establish order? So, यहाँनिर पनि let's take a scenario है। Supposingly, let's take say that तपाईँ अब कुनै पनि स्कुलमा फर्स्ट डे एज अ टिचर अपोइन्ट भएको छ अरे। तपाईँ एउटा क्लासमा जानुहुन्छ अरे, तर त्यो क्लासमा चाहिँ पुरा हल्ला भइरहेछ अरे। सो बेस्ट थिङ चाहिँ गर्नु के होला जस्तो लाग्यो तपाईँलाई? अब तपाईँले यसले येलिङ लाउडली टु गेन अटेन्सन भन्दैछ। अब यो गऱ्यो भने त के हुन्छ भन्दाखेरि द क्लास दे माइट लाइक स्टप टु मेक नोइज फर जस्ट अ मोमेन्ट है। उनीहरूले हल्ला गर्नु छोड्ला एक मोमेन्ट, तर हेऱ्यो भने एकछिन बादमा फेरि तपाईँले अलिकति अर्को कुरा गर्नु थाल्यो भने उनीहरू हल्ला गर्नु थालिहाल्छ है। यो त एकदमै होइन। तर नम्बर बीले इस्टाब्लिसिङ रुल्स, रुटिन्स एन्ड कन्सिस्टेन्ट एक्सपेक्टेसन फ्रम डे वान भन्दैछ। दिस इज करेक्ट बिकज तपाईँले अगाडि नै उनीहरूलाई क्लियरसँगले भनेको छ अरे, ओके इन माई क्लास आई डोन्ट एक्सपेक्ट यु टु टक, आई वान्ट यु टु पे अटेन्सन है। तपाईँ कसै क्लासमा तपाईँको साथीहरूले भन्दैछ, केही कुरा भन्दैछ भने पनि आई वान्ट यु टु लिसन टु देम। अनि अब तपाईँलाई इफ यु हेभ एनी क्वेसन इन दिस रिगार्ड जस्ट रेज यर ह्यान्ड भनेर भनेको एउटा क्लियर रुल्स उनीहरूलाई दिएको छ भने चाहिँ अटोमेटिकली एउटा क्लासमा अर्डर आइहाल्छ। सो द्याट इज हाउ यु क्यान कन्ट्रोल द नोइज अल्सो। ओके, सो नम्बर बी विल बी आवर एन्सर। नेक्स्ट क्वेसन, which teaching method is most suitable for developing scientific temper and inquiry skills भन्दैछ। and the options given are discovery, heuristic method, lecture method, rote memorization र dictation method। सो तपाईँले यहाँनिर क्वेसनले तपाईँलाई के सोधिरहेछ भन्दाखेरि चाहिँ सबसे सुइटेबल मेथड चाहिँ कुन चाहिँ होला इन्क्वायरी र एउटा साइन्टिफिक टेम्पर डेभलप गर्नु नानीहरूमा भन्दैछ। सो वी अल नो द्याट नम्बर बी लेक्चर मेथड एकदमै वान वे मेथड हो, जहाँ चाहिँ टिचर बोलिरहेको हुन्छ है। टिचर विल बी एक्टिभ बट देन स्टुडेन्ट्सहरू चाहिँ दे आर प्यासिभ है, प्यासिभली बसिरहेको हुन्छ। यो त वान वे हो, यो त होइन। रोट मेमोराइजेसन भनेको के हो, रट्नु भन्दैछ। सो रटेर त कहिले पनि इन्क्वायरी स्किल्सहरू डेभलप हुँदैन। डिक्टेसन मेथड पनि नो। सो आवर एन्सर विल बी डिस्कभरी वा ह्युरिस्टिक मेथड भन्दैछ। वाइ भन्दाखेरि चाहिँ सपोजिङली इक्जाम्पल भन्नुपर्दाखेरि एउटा टिचरले चाहिँ सी इज गोइङ टु टिच न्यू टपिक अरे। लेट्स टेक प्लान्ट्स निड सनलाइट टु ग्रो भन्ने टपिक चाहिँ पढाउनु आँटेको छ अरे है। टिचरकोमा यस्तो हुँदा दुईवटा अप्सन हुन्छ त्यो टपिकलाई पढाउनु। फर्स्ट जस्ट द टिचर क्यान जस्ट जट डाउन द डेफिनेसन अन अ बोर्ड है, अन्त टेल देम टु कपी इट र पढ्नु मेमोराइज गर्नु एक्जामको लागि भनेर भन्ने अप्सन पनि हुन्छ है। तर त्यस्तो गर्दा के हुन्छ, नानीहरूले त्यो जस्ट मेमोराइज त गर्छ तर दे विल फर्गेट इट इन नो टाइम है। उनीहरूलाई अब नेक्स्ट क्लास प्रमोट हुँदा नहुँदा उनीहरूले बिर्सिन्छ। तर अर्को मेथड टिचरले के गर्नु सक्छ, हि अर सी क्यान अडप्ट ह्युरिस्टिक मेथड भन्नाले कस्तो खालको मेथड हो, त्यही टपिक पढाउँदा टिचरले के गर्नु सक्छ, दुईवटा प्लान्ट स्टुडेन्टहरूलाई ल्याउनु सक्छ है। एउटा ग्रुपलाई चाहिँ क्लासलाई दुईवटा ग्रुपमा डिभाइड गरेर एउटा ग्रुपलाई चाहिँ त्यो प्लान्ट चाहिँ सनलाइटमा गएर राख्नु भन्नु सक्छ, अन्त अर्को ग्रुपलाई चाहिँ त्यही प्लान्ट चाहिँ डार्क रुममा गएर राख्नु भन्नु सक्छ है। अनि 1 विक लेटर चाहिँ
उनीहरूले के बुझ्छ भन्दाखेरि ए ओके दे विल लर्न थ्रु अब्जर्भेसन मिनिङ द्याट अब एक हप्ता बाद चाहिँ एउटा सनलाइटमा राखेको प्लान्ट चाहिँ एकदमै हेल्दी भएर जान्छ अनि डार्क रुममा राखेको प्लान्ट चाहिँ एकदमै विक भएर जान्छ त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ उनीहरूले आफै डिस्कभर गर्छ है उनीहरूले आफै डिस्कभर गरेर आफै बुझ्छ दे क्यान इन्टरप्रेट एनालाइज है यस्तो गर्दा के हुन्छ साइन्टिफिक टेम्पर र इन्क्वायरी स्किल्स बोथ बढेर जान्छ सो द मोस्ट अप्रोप्रिएट method will be discovery / heuristic method. Okay. Next question. A teacher divides students into small groups to solve a real life community problem collaboratively. This reflects which method? So question ma ke bhanirahcha हामीलाई भन्दा टिचरले चाहिँ स्टुडेन्ट्सहरुलाई चाहिँ स्मल ग्रुपमा डिवाइड गर्छ अरे to solve a real life community problem. So यो चाहिँ कुन चाहिँ मेथड हो भनेर भन्दैछ है नम्बर एमा लेक्चर मेथड हो यो त हुँदै हैन टेक्स्ट बुक मेथड पनि हैन ड्रिल मेथड पनि हैन सो यो मेथड हो प्रोजेक्ट मेथड सो यो मेथड भित्र चाहिँ के हुन्छ भन्दाखेरि सपोजिङली हामीलाई क्वेशनमा रियल लाइफ प्रब्लम भन्दैछ है टिचरले के गर्नु सक्छ टिचरले भन्नु सक्छ है यो हप्ता चाहिँ हामी वी विल इन्भल्भ आवरसेल्फ इन अ टास्क भनेर भन्नु सक्छ है और यस्तो कम्युनिटी सर्भिस जस्तो हामी जान्छौँ जहाँ चाहिँ के गर्छ भन्दाखेरि एउटा लोकालिटीमा चाहिँ पुरा बेसी प्लास्टिक वेस्टको प्रब्लम बढिरहेको रहेछ हामी त्यो प्रब्लम चाहिँ किन भएको कसरी भएको हामी बुझ्छौँ भनेर भनिरहे सो नानीहरू के हुन्छ त्यस्तो हुँदा एउटा स्कुलको नियर बाई नेबरहुड मा जानु सक्छ है दे क्यान टक टु पिपल अनि उनीहरूले कस्तो खालको प्रब्लम इन्काउन्टर गर्दैछ त्योहरू सोध्नु सक्छ फोटोहरू लिनु सक्छ है they can collect information on that basis त्यस्तो हुँदा अन्त फाइनली के उनीहरूले त्यही अनुसारले फाइन्डिङ्स पनि प्रेजेन्ट गर्न सक्छ क्लासमा एक्जाम्पल अब उनीहरूले बुझ्यो अरे मान्छेहरूले त वेस्टै सेग्रिगेट गरेको छैन सबै एकैचोटि हालिरहेछ अरे बी डिग्रेडेबल होस् कि नन डिग्रेडेबल होस् कि सबै एकैचोटि हालेर इकट्ठा गर्दैछ द्याट इज ओके द्याट इज द प्रब्लम सो इफ उनीहरूले वेस्ट सेग्रिगेट गर्यो भने चाहिँ यो प्रब्लम को सल्युसन हो भनेर प्रेजेन्ट गर्न सक्छ दिस इज सल्भिङ अ रियल लाइफ कम्युनिटी प्रब्लम सो यो चाहिँ प्रोजेक्ट मेथडको भित्र आउँछ ओके आवर एन्सर विल बी अप्सन नम्बर बी नाउ वी आर गोइङ टु सल्भ सम सोसियल साइन्सको क्वेसन्सहरू अनि यहाँ क्वेसन नम्बर 61 ले के भनिरहेछ भने राहा बट अ प्रोडक्ट अनलाइन एन्ड फाउन्ड इट डिफेक्टिभ विच राइट्स क्यान सी एक्सर्साइज भन्दैछ सो अप्सन्समा दिएको छ राइट टु बी इन्फर्मड राइट टु चुज राइट टु रिप्रेजेन्ट राइट टु सिक रिट्रेसल भन्दैछ सो यो सबै तपाईँले जति पनि अप्सनमा दिनुभएको छ नि यो सबै कन्ज्युमर राइट्सको भित्र आउने राइट्सहरू हो कि तर यहाँ हामीलाई क्वेसनमा के सपोजिङली लेट्स टेक फर एन एक्जाम्पल तपाईँको बर्थडे छ अरे अब आउने हप्ता हो कि अनि तपाईँले के गर्नुहुन्छ अब एमाजोनबाट चाहिँ एउटा फोन मगाउनुहुन्छ अरे तर फोन मगाइसके आयो पनि अरे रिसिभ पनि गर्नुभयो अरे तर तपाईँले त्यसलाई अनबक्स गर्दा के याद पाउनुभयो अरे तपाईँको त्यो फोनको चाहिँ स्क्रिनै ड्यामेज छ अरे सो त्यो हुँदा तपाईँ के गर्नु सक्छ विच राइट क्यान यु एक्सर्साइज इट इज अलवेज राइट टु सिक रिट्रेसल यस्तो यो राइटभित्र चाहिँ के आउनुसक्छ भन्दाखेरि चाहिँ अब यु फाउन्ड द्याट यो फोन इज डिफेक्टिभ होइन त्यस्तो हुँदाखेरि चाहिँ यु क्यान सिक फर रिफन्ड एक्सचेन्ज हुनसक्छ है त्यो तपाईँले जहिले पनि एक्सर्साइज गर्नु सक्छ सो दिस इज अल कभर्ड अन्डर कन्ज्युमर राइट टु बी इन्फर्म राइट टु चुज राइट टु रिप्रेजेन्ट अनि तपाईँको अगर फोन डिफेक्टिभ आएको छ भने त्यो केसमा चाहिँ यु क्यान अलवेज सिक फर राइट टु सिक रिट्रेसन किनभने यहाँनिर क्वेसनले डिफेक्टिभ प्रडक्टको कुरा गरिरहेछ Next question. The careful planning of houses and streets in Harappan cities indicates A. Advanced urban administration, B. Agricultural surplus economy, C. Centralized religious authority, D. Strong defensive priorities भनेर हामीलाई भन्दैछ अप्सन्स अहिले है सो हामीलाई क्वेसनले के को बारेमा सोधिरहेछ भने केयरफुल प्लानिङ अफ हाउसेस एन्ड स्ट्रिट्स इन हरप्पन सिटिज भनेर भन्दैछ अब यो त हामीलाई यादै छ एउटा एकदमै एउटा यस्तो सिभिलाइजेसन हो जुन चाहिँ वी स्टिल रिमेम्बर होइन जहाँ चाहिँ एकदमै अर्बन प्लानिङ चाहिँ एकदमै एडभान्स वेमा गरेको थियो जहाँ चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ हरप्पन सिटिजहरू हेऱ्यो भने चाहिँ एकदमै उनीहरूको टाइममा चाहिँ एउटा घरहरू पनि यस्तो एउटा प्रपर रोजमा बनाउँथ्यो है ड्रेनेज सिस्टमहरू सबै अन्डरग्राउन्ड बिल्ड भएको थियो पब्लिक वेल्सहरू पनि एकदमै राम्रो एभाइलेबल थियो त्यो टाइममा पनि है अब त्यो हेऱ्यो भने चाहिँ अब मेनी सिटिज अब अहिलेको टाइममा त इभन टुडे दे डोन्ट ह्याभ सच अर्गनाइज प्लानिङ अब सोच्नुहोस् त अब अर्बन हरप्पन सिटिज चाहिँ कस्तो एडभान्स थियो होला है सो यस्तो हुँदाखेरि यो सबै
कुराहरूले हामी के जेनरलाइज गर्नु सक्छ भन्दाखेरि चाहिँ the careful planning of houses and streets in Harappan cities indicates advanced urban administration है जहाँ चाहिँ अब अहिले पनि we are still very much inspired अब त्यो टाइमको प्लानिङ देखेर है okay so our answer will be option number A. Number 63, suppose the government stops maintaining buffer stock for many years during a drought, the most likely outcome would be अब यहाँनिर बफर स्टकको बारेमा सोधिरहेको चाहिँ बफर स्टक भनेको चाहिँ एउटा यस्तो रिजर्भ स्टकको भनौँ न है फुड ग्रेन्सको जस्तै व्हिट राइस जहाँ चाहिँ गभर्मेन्टले अगाडि नै स्टोर गरेको हुन्छ मेन्टेन गरेको हुन्छ सो टु एन्स्योर फुड सेक्युरिटी अब ताकि अब कुनै पनि इमर्जेन्सी आयो वा अब जस्तै ड्राउट फ्लड्सहरू आउँदाखेरि चाहिँ अचानक त्यो प्राइसहरू चाहिँ वात्तै बढेर नजाओस् भनेर चाहिँ जब उनीहरूले प्रायर इमर्जेन्सी नै यो फुडहरूलाई स्टक गर्छ त्यसलाई चाहिँ हामी बफर स्टक भनेर भन्छ तर क्वेसनले के भन्दा सपोज अब गभर्मेन्टले चाहिँ कति समयसम्म चाहिँ बफर स्टक मेन्टेनै गरेको थिएन अरे अब उनीहरूले प्रायर फुडै स्टक गरेको थिएन अरे ओके बट देन त्यहाँ इमर्जेन्सी ड्राउटहरू आयो अरे के हुनसक्छ यस्तो हुँदाखेरि चाहिँ अब तपाईँलाई याद छ सप्लाई हुँदैन अब ड्युरिङ अ ड्राउट अब सपोजिङ नि सप्लाई छैन है तर मान्छेले खाना त खान्छ नि डिन्जेली अब राइसको सप्लाई छैन अरे तर भए पनि डिन्जेली अब त्यसको डिमान्ड त छ नि है यस्तो हुँदा के हुन्छ प्राइस चाहिँ देयर इज हाई चान्स द्याट देयर विल बी अ शार्प राइज इन फुड प्राइसेस यस्तो हुँदा हाम्रो answer will be option number D. Okay. Option 64. Statement 1 लेखि भन्दैछ the moon is the only satellite of the earth. Statement 2 the moon moves around the earth in about 27 days भन्दैछ. So हामीलाई statement 1 ले भन्दैछ कि moon चाहिँ earthको only natural satellite हो भन्दैछ. So हामीले भन्नुपर्ने हुन्छ यो चाहिँ ट्रु हो कि हैन सो टकिङ अबाउट स्टेटमेन्ट 1 इट इज करेक्ट बिकज मुन चाहिँ हाम्रो ओन्ली स्याटेलाइट हो अर्थको चाहिँ है अन्त स्टेटमेन्ट 2 ले भन्दैछ द मुन रिभल्भ्स अराउन्ड द अर्थ इन अबाउट 27 डेज भन्दैछ सो हेऱ्यो भने चाहिँ द्याट्स अल्सो करेक्ट है साइन्टिफिकली इट्स अराउन्ड 27.3 डेज है बट इन कम्पिटेटिभ एक्जाम चाहिँ के हुन्छ भन्दाखेरि अबाउट 27 डेज इज अल्सो एक्सेप्टेड सो बोथ since both statements are correct हाम्रो answer हुन्छ number A both A 1 and 2 are true okay 65 मा हेर्यो भने question number 65 why does a democratic government function according to a constitution A to increase government income to limit the government power C to promote foreign trade D to strengthen political parties भन्दैछ सो यहाँनिर किन चाहिँ एउटा डेमोक्रेटिक गभर्मेन्ट सुड फङ्सन अकर्डिङ टु द कन्स्टिट्युसन भन्दैछ सो वी अल नो द्याट कन्स्टिट्युसन चाहिँ एउटा रुल बुक हो हाम्रो कन्ट्रीको है जुन चाहिँमा चाहिँ लेखेको छ कि एभ्रिथिङ इज नोटेड अन्डर इट है एउटा इन्डिभिजुअलको राइट्स के हो एउटा गभर्मेन्टले गर्नुपर्ने के हो सबै लेखेको छ सो एउटा गभर्मेन्ट कन्स्टिट्युसनले केही पनि भन्छ ग्यारेन्टी गर्छ भन्दाखेरि एउटा गभर्मेन्टले चाहिँ कहिले पनि पावरमा आयो भने चाहिँ यसको बेसिक जस्तो बेसिक फन्डामेन्टल्सहरूलाई चाहिँ कहिले पनि हार्म गर्नु सक्दैन इट सुड रन अन द कार्डिनल प्रिन्सिपल अफ कन्स्टिट्युसन भनेर भन्छ सो अ डेमोक्रेटिक गभर्मेन्ट फङ्सन अकर्डिङ टु द कन्स्टिट्युसन सो द्याट इट क्यान अल्सो लिमिट द गभर्मेन्ट पावर ओके गभर्मेन्टले जे पाए त्यही गर्नु पाउँदैन अलराइट सो आई गेस द्याट्स अल फर टुडेज क्लास है And I hope that today's discussion made this question a little bit easier for you to understand है अनि तपाईहरुले यो क्लासलाई अलिकति हेल्पफुल तपाईहरुलाई लाग्यो भने चाहिँ please do share it with your friends who are preparing for this B.Ed entrance test or other teaching exams है and until then take care see you in the next class thank you Dear student, as we have promised that we'll give you 3 mock tests out of which 2 has been completed. This one will be the final mock test and I guess this will be the final video for the B.Ed entrance examination prep. So we'll meet you next year also and if you want to register for this mock test, kindly WhatsApp on the given number. See you, bye-bye and all the very best for all the aspirants who are going to take the entrance examination of B.Ed SORENG.